त्रैमासिक समीक्षा 2077 मङ्सिर 18 गते गरिएको थियो। आज मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन श्रीमान गभर्नरज्यूले सार्वजनिक गर्दै हुनुहुन्छ। यसै क्रममा म श्रीमान गभर्नरज्यूमा चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा भएका मूलभूत विषयहरू सार्वजनिक गरिदिनु हुन सादर अनुरोध गर्दछु। श्रीमान गभर्नरज्यू। धन्यवाद डाक्टर गुणाकर भट्टजी। नेपाल राष्ट्र बैंकका सञ्चालकज्यूहरू, डेप्युटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशक साथीहरू, यस कार्यक्रममा सहभागी हुनुभएका तथा जुम मार्फत जोडिनुभएका सबै साथीहरू, महिला तथा सज्जनवृन्द, आज हामी आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्न गइरहेका छौँ। हामीले मौद्रिक नीति 2077 साउन 2 गते जारी गरिसकेपछि त्यसको कार्यान्वयन अवस्था र त्यसमा थप गर्नुपर्ने कामहरूका विषयमा, नीतिगत विषयमा सञ्चालक समितिको बैठकमा लामो छलफल गरेर अहिले यो हामी सार्वजनिक गर्न गइरहेका छौँ। 77 साउन 2 गते जारी गरिएको मौद्रिक नीतिमा उल्लेखित व्यवस्थाहरूको कार्यान्वयनबाट हामीले के कुरो महसुस गरेका छौँ भने अर्थतन्त्र एक खालको विस्तारको बाटोमा अगाडि बढेको छ र सबै सरकारहरूमा एउटा ठुलो उत्साह चाहिँ नीतिले उत्साह ल्याउनमा सहयोग पुर्याएको देखिएको छ। समष्टिगत आर्थिक स्थायित्वका परिसूचकहरू पनि सुदृढ रहेका कारण आर्थिक क्रियाकलाप विस्तारका लागि वातावरण सहज बन्दै गएको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको र बाह्य क्षेत्र सन्तुलनमा रहेको अवस्था छ, जुन कुरोको चाहिँ तथ्याङ्क हामीले 6 महिनाको तथ्याङ्क यसअघि नै पब्लिस गरिसकेका छौँ। बजेटको पनि अर्धवार्षिकमा यो कुराहरू यहाँहरूले पाइसक्नु भएको छ। त्यसैगरी विश्व अर्थतन्त्र पनि पहिले अनुमान गरे भन्दा कम दरले मात्रै सङ्कुचनमा आएको चाहिँ अनुमान छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले यही जनवरीमा गरेको अध्ययन अनुसार 2020 मा विश्व अर्थतन्त्र 3.5% सङ्कुचनमा भएको हुने चाहिँ अनुमान उसले गरेका छ, जुन कुरो उसले अगाडि अक्टोबरमा गरिराख्दा 4.4% र त्योभन्दा अगाडि अप्रिलमा गरिराख्दा योभन्दा पनि बेसी दरले सङ्कुचनमा आउने अनुमान उसले गरेको थियो। समग्र अर्थतन्त्रको बारेमा यहाँहरू फेमिलियर हुनुहुन्छ। उपभोक्ता मूल्यस्फीति चाहिँ नियन्त्रणमै छ। यहाँहरूले पाइसक्नु भएको छ 3.56% मुद्रास्फीति रहेको छ 6 महिनाको अवधिमा। त्यसैगरी वैदेशिक व्यापारको सन्दर्भमा पनि निर्यात बढेको, आयात केही घटेको र समग्रमा चाहिँ ट्रेड ब्यालेन्समा पनि अघिल्लो वर्षको भन्दा सुधार आएको अवस्थाहरू यहाँहरूको तथ्याङ्क यहाँहरूको हातमा छँदैछ। त्यसैगरी विप्रेषण आप्रवाहमा पनि सुधार भएको, करिब 11% का दरले चाहिँ प्रतिशतले बढेको अवस्था छ यो सालमा। चालु खाता नकारात्मक रहे तापनि, घाटामा रहे तापनि शोधनान्तर स्थिति बचतमा रहेको करिब 125 अर्बले यी डेटाहरू यहाँहरूसँग छँदैछन्। त्यसैगरी यी सबै कुराको असर स्वरूप कुल विदेशी विनिमय सञ्चितमा पनि सुधार आएको छ, जसको फलस्वरूप करिब 13.9 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु सेवा आयातलाई धान्न सक्ने विदेशी विनिमयको सञ्चित नेपालसँग रहेको तथ्यहरू यहाँहरूसँग छँदैछ। त्यसैगरी समग्रमा यो ब्रड मनी सप्लाई चाहिँ अलिकति बढेको देखिन्छ, 23% बढेको छ यो अवधिमा। निक्षेप परिचालन र कर्जा प्रवाहका सन्दर्भमा पनि यहाँहरूसँग डेटा हातमा छन्। चाहिँ निक्षेप परिचालन पनि उत्साहजनक रूपले बढेको छ भने कर्जा प्रवाह अझै उत्साहजनकले रूपमा बढेको छ। त्यसैगरी पुनर्कर्जा र सहुलियतपूर्ण कर्जा जस्ता कर्जाहरू जुन चाहिँ नेपाल सरकार, नेपाल राष्ट्र बैंकले चाहिँ महत्त्वपूर्ण इन्स्ट्रुमेन्टको रूपमा कोभिडबाट असर परेका उद्यमी व्यवसायीलाई चाहिँ टार्गेट गरेर ल्याइएका उसमा पनि पुनर्कर्जाको फिगर मात्रै 87 करोड चाहिँ नेपाल राष्ट्र बैंकले स्वीकृत गरिसकेको छ, जसमध्ये करिब 82 अर्ब डिस्बर्स नै भएको छ। अहिले बक्यौता नै रहेको अवस्था छ यति बेला माघ मसान्तसम्ममा। त्यसैगरी
2077 पुष मसान्तसम्ममा सहुलियतपूर्ण कर्जा करिब 60,879 ऋणीहरूले पाएका छन् र यसको चाहिँ रकममा 1,37 करोड रहेको छ। 100 अर्ब 37 करोड चाहिँ बक्रुता रहेको अवस्था छ। यहाँहरू सबैलाई थाहा छ ब्याज दर क्रमशः घट्दै गएको छ। 2077 पुषमा वाणिज्य ब्याङ्कहरूको चाहिँ निक्षेपको भारित औसत ब्याज दर 5% रहेको छ भने आधार दर 9.76 पुषमा 9.43% रहेकोमा 77 पुषमा आएर यो 7.18% मात्र रहेको छ। कर्जाको भारित औसत ब्याज दर पनि निकै घटेको छ। अहिले पुषको अवस्थामा हेर्दा 9.09% रहेको छ। अघिल्लो वर्ष चाहिँ यस्तो यो दर चाहिँ 11.94% रहेको थियो। सँगसँगै वित्तीय पहुँचमा पनि सुधार भएको छ। यहाँहरूले यी तथ्याङ्कहरू अगाडि पाइसक्नु भएको छ। मन्थली पब्लिकेसनमै पनि स्थानीय तहको कुरा गर्दाखेरि 4वटा स्थानीय तहमा चाहिँ पुर्याउन बाँकी छ ब्याङ्क शाखाहरू। त्यसमा पनि निश्चित प्रक्रियामा ब्याङ्कहरू गइरहेछन्। केही सर्टेन सीमाहरूको कारणले पुग्न सकिरहेको अवस्था छैन। हामीले प्राथमिकतामा राखेर त्यो ठाउँमा पुग्ने प्रयास गरिरहेका छौँ। मौद्रिक नीतिको समग्र कार्यदिशा कोभिड-19 को चाहिँ संक्रमण कम हुँदै गएको र कोभिड संक्रमणको प्रभाव नियन्त्रणका लागि खोप लगाउने कार्य समेत प्रारम्भ भइसकेकोले आर्थिक क्रियाकलाप क्रमशः सामान्यकरण हुन थालेको अवस्था छ। आर्थिक क्रियाकलाप विस्तारसँगै कर्जा तथा आयात बढ्दै गएका कारणले मूल्य तथा बाह्य क्षेत्र स्थायित्वमा पर्ने दबावलाई समेत मध्यनजर गर्दै मौद्रिक व्यवस्थापन गर्नुपर्ने देखिएको छ। शीघ्र आर्थिक पुनर्स्थानमा टेवा पुर्याउने उद्देश्यले लागू गरिएका वित्तीय सहजीकरण तथा नियामकीय लचकता सम्बन्धी व्यवस्थाबाट वित्तीय स्थायित्व प्रभावित हुन नदिनेतर्फ सजगता अपनाउनु पर्ने अवस्था छ। त्यसैगरी आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासमा वित्तीय साधनहरूको उपलब्धतालाई सहजीकरण गरी आर्थिक वृद्धिलाई टेवा पुर्याउन चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशालाई यथावत राख्दै मौद्रिक एवं वित्तीय उपायहरूमा आवश्यक समायोजन गरिएको छ। यो हिसाबले यो अर्धवार्षिक समीक्षाबाट हामीले केही मौद्रिक उपायहरू अवलम्बन गरेका छौँ। ती सम्बन्धमा म यहाँ राख्न चाहन्छु। मौद्रिक नीतिको उपयुक्त कार्यदिशा अनुरूप विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र ब्याङ्क दरलाई यथावत राखिएको छ। कोभिड-19 ले सृजना गरेको असहज परिस्थितिको समयमा यी दरहरूमा गरिएको समायोजनलाई आर्थिक क्रियाकलाप सामान्य हुँदै गएसँगै पुनरावलोकन गर्ने व्यवस्था गरिनेछ। हाललाई यी सबै रेटहरू यो चाहिँ समीक्षा गरिराख्दा यथावत कायम गरिएको छ। तर यसबाट सिर्जना हुन सक्ने रिस्कलाई हामीले हेरेका छौँ र भोलिको दिनमा हामीले कस्तो इन्डिकेसन पाइरहेछौँ भन्दा यिनमा भोलिको दिनमा समायोजन गर्नुपर्ने अवस्था आउन सक्छ। 2076 पुष मसान्तमा सक्रिय वर्गमा रहेका कर्जाहरूलाई ऋणीले 2078 आषाढ मसान्तभित्र लिखित कार्ययोजना पेश गरेमा ब्याङ्क तथा वित्तीय संस्थाले सोको विश्लेषण गरी बक्यौता ब्याजको न्यूनतम 5% असुल उपर गरी एकपटकको लागि कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाहरूको विशेष पुनर्कर्जामा पहुँच पुर्याउन आवश्यक व्यवस्था गरिनेछ। विभिन्न प्रयोजनका लागि ऋण धितो मूल्य अनुपात तोकी प्रभाव भएका कर्जामा कोभिडले सिर्जना गरेको असहज परिस्थितिको समयमा चालु आर्थिक वर्षको मौद्रिक नीतिमा गरिएको नियामकीय सहजीकरणलाई यथावत राखिएको छ। अर्थात् लोन टु भ्यालु रेसियोलाई अहिले यथावत कायम गरिएको छ। आर्थिक क्रियाकलाप सामान्य हुँदै गएसँगै ऋण धितो मूल्य अनुपात सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले तोकिएका क्षेत्र र वर्गमा प्रभाव गर्नुपर्ने कर्जा लक्षित क्षेत्र र वर्गले प्राप्त गरे नगरेको सम्बन्धमा विशेष अनुगमन गरी उक्त ऋण दुरुपयोग गरेको पाइएमा सम्बन्धितलाई गरिने कारबाहीलाई थप प्रभावकारी बनाइनेछ। विद्युतीय भुक्तानी कारोबार प्रोत्साहित गर्न कारोबारको सीमामा समयानुकूल पुनरावलोकन गरिनेछ।
क्युआर कोड लगायतका विद्युतीय कारोबारहरूको प्रवर्धनका लागि आवश्यक थप नीतिगत व्यवस्था गरिनेछ। विद्युतीय कारोबारको प्रवर्धनका लागि वित्तीय साक्षरतामा गरिने निश्चित खर्चहरूलाई संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गणना गर्न सकिने व्यवस्था गरिनेछ। त्यसैगरी डकुमेन्ट अगेन्स्ट पेमेन्ट डिएपी अथवा डिएए डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्स सम्बन्धी व्यवस्था बमोजिम आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटैको विद्यमान सीमामा आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ। अन्तमा आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन समयमै सार्वजनिक गर्न पाउँदा मलाई खुसी लागेको छ। मौद्रिक नीतिमा लागू गरिएका व्यवस्थाबाट अर्थतन्त्रमा थप आशाको सञ्चार हुने, रोजगारी बढ्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गर्न मद्दत पुग्ने विश्वास गरेको छु। धन्यवाद। नमस्कार। गुनाकरजी, हामीले बोल्न पाइने होला नि त अब। धन्यवाद श्रीमान गभर्नरज्यू। गुनाकरजीले मोडरेसन गर्नुहुन्छ। साथीहरूले केही लाग्यो क्युरियोसिटीहरू छ भने प्लिज। धन्यवाद श्रीमान गभर्नरज्यू। अब पत्रकार मित्रहरूका कुनै जिज्ञासा प्रतिक्रिया केही भए हामी लिन तयार छौँ। यहाँहरूको आफ्नो समय र पेसेन्सको लागि पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु अग्रिममै। सुदर्शन सर कता जानुभयो? लु राखौँ त, तपाईँ पछि म राख्नु पर्यो। धन्यवाद रोयल यार। ठिक छ, मेरो जिल्ला अगाडि नलाई चौले नेता बनाए सर मलाई त। ऋण पुनः अब यो रिसेड्युलिङ पुनः दिइसकेको छ भनेपछि फेरि एकपल्ट यो थप्न लागेको मैले राम्रोसँग सुनिनँ कि मैले चाहिँ त्यस्तो बुझेँ होइन। एकपल्ट तिनीहरूलाई थपिदिन लागेको हो कि अथवा अनि अर्को एउटा यो सरले सेयर रेसियो के अरे यो लोन टु भ्यालु रेसियो भनेको कुन कुनको चेन्ज गर्न खोजेको भन्ने कुरा पनि अलिक राम्रोसँग बुझिएन जस्तो लाग्यो मलाई। अनि यो चाहिँ मोनेटरी पोलिसीसँग लिङ्क भएको क्वेसन भयो। तर यो प्रोभिजनिङको कुराहरू यथावतै छ, 5% नै छ होइन। यसलाई अब अहिले हामीले छुट्टै एनपिए गणना पनि नगर्ने र तिनीहरूलाई अहिलेको पोजिसनमा राख्दाखेरि ऋण त त्यो बिग्रेको ऋण त बढ्दै जाला तर बुकमा राम्रो देखिएला। यता यो तर्फबाट आउने जोखिमलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कसरी हेरेको छ भन्ने मेरो प्रश्न चाहिँ यो तेस्रो चाहिँ प्रश्न मेरो। थ्याङ्क यू सर। अरू पत्रकार मित्रहरू सोध्दा हुने हो सर? हजुर नमस्ते, म अर्जुन पोखरेल हो। के अरे यो सेयर बजारको विषयमा अलिकति पछिल्लो समय विभिन्न कुराहरू पनि उठिरहेका थिए। राष्ट्र ब्याङ्कले केही निर्देशनहरू पनि जारी गरेको थियो। यो विषयमा अलिकति के आयो कि आएन मैले त्यति धेरै प्रश्न सुन्न पाइनँ। यो विषयमा अलिकति क्लियर गरिदिनुहुन्थ्यो कि भनेर। सर गुणाकर सर नमस्कार, गवर्नर साहब नमस्कार। म रोयल आचार्य। के अरे अब खास के न आउला जस्तो लाग्थ्यो, केही पनि चेन्ज भएन, पुरानैलाई चाहिँ निरन्तरता दिने किसिमको रहेछ। अलिकति यो अब पुनर्तालिकीकरण यो लोनको चाहिँ अलिकति क्लियर भएन। म यो अलिकति गौरव साहबले छिटो भन्नुभयो कि बुझिनँ मैले। 5% ब्याज असुल गरी भनेको छ, यो कुल ब्याजको 5% हो कि के हो यो अलिकति बुझाइदिनु न। हेलो नमस्कार, गुणाकर सर बोल्न मिल्छ? मिल्छ हजुर बोल्नु। हजुर नमस्कार, म हिमाल पौडेल बाराखरीबाट। हुन त यो मौद्रिक नीतिसँग सम्बन्धित छ कि छैन, तर पनि गभर्नर साहब यहाँ आउनुभएको भएर सोधिहालेँ। पछिल्लो समय यो नेपाल ब्याङ्कको विषय एकदमै तदारुकताका साथ उठेको छ। अस्तिको छलफलमा पनि बजेटको समीक्षामा पनि यो कुरा उठेको थियो, तर उत्तर आएको थिएन। यसमा चाहिँ यो खास के भएको, कसरी निर्णय गर्छ? किनभने राष्ट्र ब्याङ्कले नै निर्णय गरेर स्वीकृति दिएर गएको विषय हो, के हुन्छ यो विषयमा पनि प्रश्न पारिदिनु न अनुरोध गर्छु। धन्यवाद। गुणाकर सर नमस्ते, गभर्नर साहब नमस्ते, सबैलाई नमस्ते। यो
लघु वित्तहरूमा चाहिँ ब्याङ्क विकास ब्याङ्कहरूले चाहिँ लघु वित्तको सेयरमा चाहिँ लगानी गर्नु कडाइ गर्ने भन्ने कुरा आइरहेको थियो। यसबारे चाहिँ खासै केही कुरा आएको छैन। यसबारे अलिकति स्पष्ट पारिदिनुहुन्छ कि गभर्नरज्यूले? त्यस्तै अर्को चाहिँ विद्युतीय कारोबारको सुविधामा भन्नेको छ, त्यो अलिकति स्पष्ट बुझिएन। त्यसमा थोरै क्लियर पारिदिनुको लागि म अनुरोध गर्छु मैले। गभर्नर साहब नमस्ते, गुणाकर नमस्ते, सर नमस्ते। सर मैले चाहिँ यो सोध्न खोजेको एसएलआर र सिआरआरमा चाहिँ आवश्यकता अनुसार पुनरावलोकन गर्ने भनियो, अनि हामीले काउन्टर साइक्लिकल बफरलाई पनि बिचमा स्थगित गरेको थियौँ। अब यसलाई चाहिँ यो विषयमा पनि खै केही आउँछ कि भन्ने लागेको थियो, त्यसमा चाहिँ केही बोलेको जस्तो देखिएन। के हुन्छ होला त्यो विषयमा पनि यसो जानकारी गराइदिनुहुन्थ्यो कि भन्ने हो। अरू मित्रहरूको कसैको केही छ? मैले यसमा एउटा कुरा थपेँ, म फेरि है सरी, म अजमत अली फेरि नाम भने मैले, यो सहुलियत कर्जा यति हजारले पाएको छ भनेर अब अस्ति राष्ट्र ब्याङ्कको रिपोर्ट पनि आयो। तर हामीले चाहिँ विशेष गरी साना तथा मझौला व्यवसायहरूलाई कुरा गर्दाखेरि हामीले 10% पाएको छैन भन्छ। यो पाउनेहरूको नाम र रकम चाहिँ सार्वजनिक गर्न मिल्दैन? अरू कसैको केही छैन भने यसलाई अब केही कुराहरू राखेर म गभर्नर साहबलाई जाने थप उहाँहरूको कुराहरूलाई सम्बोधन गर्न अनुरोध गर्छु। अरू साथीहरूको कसैको केही छैन है? मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा नमस्कार, म इमेजबाट नारायणी बोल्दैछु। हजुर नारायणीजी, हजुर। तपाईँको सुनिया छैन त सर? यो 78 साल असार मसान्तसम्म सर हजुर असार मसान्तमा चाहिँ लोन पुनर्तालिकीकरणको व्यवस्था गरिया भनेर भन्नुभएको छ। यो कुरा नि अलिकति क्लियर बनाइदिनु न। खास ठिक छ, त्यो आइसकेको छ अगाडि पनि। यो पुनर्तालिकीकरण गर्ने भनिया हो। गभर्नर साहब नमस्कार। गुणाकर सर नमस्कार, म मेनुका कार्की। नमस्कार मेनुकाजी, हजुर। प्रश्न राखौँ सर? हजुर राख्नुहोस्। सर अब पछिल्लो समय ब्याङ्कहरूमा तरलताको चाप बढ्दै गएको छ, लगानीहरू धेरै भइरहेका छन्। यसलाई चाहिँ व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले कुनै त्यस्तो प्रकारको नीतिहरू चाहिँ केही आज एक्सप्लोर गरेन सर? के हो यसमा देख्नु भएको छैन कि हजुरहरूले? के हो? धन्यवाद पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आफ्नो महत्त्वपूर्ण समय अहिले जुन दिनुभएको छ, 7 बजेपछिको समय पनि दिन भ्याउनु भएको छ। यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ उठाउनुभएका महत्त्वपूर्ण प्रश्नहरू छन्। अर्धवार्षिक समीक्षा तयार गर्दा हामीले अर्थतन्त्रको विद्यमान अवस्था, अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, अर्थतन्त्रमा देखिन सक्ने सम्भावित चुनौतीहरू र अहिले जुन हिसाबबाट अर्थतन्त्र रिकभरीको पाथमा अगाडि बढिरहेको छ, यसलाई समेत ध्यानमा राखिकन विभिन्न नीतिगत व्यवस्थाहरू गरिएका छन्। कतिपय व्यवस्थाहरूलाई हामीले यथावत राखेका छौँ। गभर्नर साहबले अघि जानकारी गराइसक्नु भएको छ। मूलतः अर्थतन्त्रमा अपेक्षा र विश्वास चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। त्यसैले कन्फिडेन्सलाई हामीले चाहिँ लुज हुन नदिने, यसलाई चाहिँ निरन्तरता दिने र त्यसै गरिकन एक्सपेक्टेसन जगाइराख्ने। अब हामीले जुन सर्वेक्षण गरेका कुराहरू यहाँहरू समक्ष राखिसकेका थियौँ। असारमा सर्वेक्षण गर्दा जम्मा 4% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा रहेकोमा अहिले चाहिँ 54% पुगेको छ। उत्पादन कारोबारको अवस्थामा उल्लेख्य सुधार आएको छ। यी सबै अवस्थालाई ध्यानमा राखिकन हामीले विभिन्न नीतिगत व्यवस्थाहरू अहिले कतिपय यथावत राखेका छौँ, कतिपय बजारलाई कसियस पनि हुने। भोलि नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रको अवस्था, बजारको अवस्था हेरिकन कुनै पनि बेला फेरि नीतिगत व्यवस्थाहरू परिवर्तन चाहिँ गर्न सक्छ है, कतिपय व्यवस्था भनेर सङ्केत चाहिँ गर्नुपर्ने आवश्यकता देखेर हामीले कसियसली केही स्टेटमेन्ट राखेका पनि छौँ। गभर्नर साहबको त्यो आफ्नो सम्बोधनमा आइसकेको छ। अहिले जहाँसम्म यहाँले उठाउनुभएका पुनर्तालिकीकरण अथवा सेयर धितो कर्जाका कुराहरू छन्, यो हाम्रो स्टेटमेन्ट अहिले वेबसाइटमा अपलोड हुँदैछ। यसले पनि धेरै कुराहरू प्रष्ट पार्नेछ। यसमा चाहिँ हामीले प्रष्टसँग त्यहाँ लेखेका छौँ र अहिले गभर्नर साहबले पनि थप केही कुराहरू यसमा प्रकाश पारिदिनु हुनेछ। मैले धेरै लामो समय नलिकन अहिले तरलता व्यवस्थापनमा हामीले निकै काम गरिरहेका छौँ। हेर्नुभयो भने 6 महिनामा 241 अर्ब बजारबाट तरलता प्रशोचन गऱ्यौँ र अहिले पनि बजारमा जुन अधिक तरलता देखिरहेको छ, यो मूलतः नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराएको पुनर्कर्जा सुविधाको रकम नै
त्यसैको वरिपरि अहिले अधिक तरलता देखिरहेको छ। त्यसैले तरलताको स्थिति जसरी हामीले 2 महिना अगाडि हेर्दा अत्यन्त सहज अवस्था, सुविधाजनक अवस्थामा थियो, आज त्यो अवस्था क्रमिक रूपमा चाहिँ व्यवस्थापन हुँदै गएको छ र आगामी दिनमा यो अवस्थामा के परिवर्तन पनि हुन सक्ने देखिएको छ। यी केही कुराहरू मैले राखेर यहाँहरूले उठाउनु भएका जिज्ञासालाई सम्बोधन गरिदिन हुन म श्रीमान गभर्नरज्यूमा अनुरोध गर्दछु। श्रीमान गभर्नरज्यू। धन्यवाद गुनाकरजी। सर्वप्रथम त सबै पत्रकार साथीहरूलाई, वरिष्ठ पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू अबेरसम्म पनि बसेर महत्त्वपूर्ण आफ्नो क्युरियोसिटीहरू राख्नु भएको छ। समग्रमा यहाँ 3वटा 4वटा विषयमा कन्सर्नहरू आएको छ। एउटा यो रिस्ट्रक्चर र रिसेड्युलिङ सम्बन्धी कुरोमा कहीँ कतै कन्फ्युजन भयो कि भनेर। अर्को चाहिँ यो लोन टु भ्यालु रेसियो चाहिँ के हो भन्ने कुरामा अलिकति कन्फ्युजन भएर, त्यसै गरी कतिपय साथीहरूले चाहिँ यस अगाडि बजारमा यस्ता यस्ता कुरा आइरहेको थिए, सेयर बजार सम्बन्धी अथवा सेयरमा लगानी सम्बन्धी, ती कुराहरू त केही पनि आएन, के हो भन्ने खालको कन्फर्म हुन खोजिराख्नु भएको जस्तो देखिन्छ। त्यसै गरी यो सहुलियत कर्जा पाउनेहरूको नामेसी सार्वजनिक गर्न सकिँदैन भन्ने कुरा उठाउनु भएको छ, एकदम राम्रो विषय छ। त्यस्तै अर्को बफरसँग सम्बन्धित त्यसलाई पुनरावलोकन गरिएन भन्ने विषय छ भने लोन बढ्दै गइरहेको अवस्थामा चाहिँ रेटहरू कुनै एडजस्टमेन्ट गरिएन, सिआरआरको, एसएलआरको, त्यसै गरी ब्याङ्क रेटको बारेमा केही गरिएन नि भन्ने क्वेसन। र एउटा चाहिँ अर्को चाहिँ एनपिएसँग ब्याङ्किङ एसेट्सहरूको गुणस्तर घट्दै गएको अवस्थामा 5% को प्रोभिजन पर्याप्त होइन कि भन्ने शङ्का गरेर अर्को चाहिँ बुदा उठाउनु भएको छ। यही सेरोफेरोमा मैले भन्नुपर्दा पहिले यो रिस्ट्रक्चर र रिसेड्युलिङको सन्दर्भमा हाम्रो एक्जिस्टिङ व्यवस्था, हामीले साउन 2 गते मनिटरी पोलिसी ल्याइराख्दाखेरि उद्योग व्यवसायलाई चाहिँ ऋण तिर्न, किस्ता तिर्न गाह्रो हुन्छ। कतिपय उद्योगहरूलाई चाहिँ 6 महिनाभित्र यो सम्भव छैन, 9 महिनामा पनि सम्भव छैन, वर्ष दिनमा पनि सम्भव छैन। त्यसकारण उहाँहरूले रिस्ट्रक्चरै गर्नुपर्ने अवस्था हुन सक्छ। आफूले पाकेको ब्याजलाई क्यापिटलाइज एकै ठाउँमा राख्ने अथवा फ्रिज गर्ने गरेर आफ्नो चाहिँ कम्प्लिट रिसेड्युलिङ गर्नुपर्ने अवस्था हुन सक्छ भनेर हामीले पुष महिनाभित्र आफ्नो प्रस्ताव पेश गरेर ब्याङ्कलाई सेटिस्फाई गराएर रिसेड्युलिङ र रिस्ट्रक्चर गर्न पाउने व्यवस्था गरेका थियौँ। ब्याङ्कले विश्लेषण गरेर त्यसलाई गरिदिने गरी। तर त्यसो गर्दाखेरि चाहिँ कमसेकम पनि बक्यौता ब्याजको 10% चाहिँ ब्याज चुक्ता भएको हुनुपर्छ भन्ने शर्त राखेका थियौँ। त्यसमा अहिले पुष मसान्त गुज्रिसक्दाखेरि कतिपय व्यवसायीहरू खास गरी यो टुरिज्मसँग रिलेटेड र अन्य केही क्षेत्रका व्यवसायीहरूले अहिले पनि हामीले रिस्ट्रक्चर गर्न सकेनौँ, 10% ब्याज पनि बक्यौताको 10% पनि बुझाउन सकेनौँ। त्यसकारण यसलाई म्याद थप्नु पर्यो भन्ने खालको उहाँहरूको रिकमेन्डेसनहरू आयो, मागहरू आयो। हामीले त्यसलाई विश्लेषण गर्दा सही ठान्यौँ र यसलाई चाहिँ अझै थप समय दिएछौँ र बुझाउनु पर्ने ब्याजको फिगरमा पनि 10बाट घटाएर 5 गरेका छौँ। भएको व्यवस्था यो हो। यसमा यो चाहिँ आउने आषाढ मसान्तसम्म पनि रिस्ट्रक्चर रिसेड्युलिङ गर्न सक्नुहुनेछ। तर मिनिमम 5% ब्याज चाहिँ बक्यौता ब्याजको 5% ब्याज चाहिँ बुझाउनु पर्ने गरी यो व्यवस्था गरिएको छ। लोन टु भ्यालु रेसियोको सन्दर्भमा मैले अघि पनि भनिहालेँ, कुनै परिवर्तन जसरी हामीले सिआरआर एसएलआरमा कुनै परिवर्तन गरेनौँ, त्यसै गरी लोन टु भ्यालु रेसियोमा चाहे चाहिँ त्यो सेयरको मार्जिन कर्जा सम्बन्धी कर्जा होस्, चाहे चाहिँ त्यो रियल इस्टेटसँग सम्बन्धित कर्जा होस् अथवा अरू कुनै पनि कर्जा हुन्, हामीले अहिले त्यसलाई छोइरहेको छैनौँ। हामीले नछुनु पछाडिको खास कारण चाहिँ के भने समग्रमा हामीले लिएको नीतिहरूले राम्ररी काम गरिरहेछ, अर्थतन्त्रलाई सघाइरहेछ। यस अर्थमा पनि हामीले अहिले तुरुन्तै यो चाहिँ परिवर्तन गर्न आवश्यक छैन भन्ने ठानेर यो नीति, यो समीक्षामा हामीले कुनै परिवर्तन गरेका छैनौँ। तर त्यही परेको भोलि चाहिँ आवश्यक पर्यो भने पुनरावलोकन गर्नुपर्ने हुन सक्छ भन्ने शब्दलाई लिएर यहाँहरू अलिकति कन्फ्युज हुनुभयो कि जस्तो लाग्यो। त्यो हामीले एउटा इन्डिकेसन दिइरहेछौँ, जुन खालको ओभरअल एग्रिगेटहरू यहाँ देखिरहेछ, नम्बरहरू देखिरहेछ, जुन खालको क्रेडिटको ग्रोथ छ, त्यो सबैलाई हेरेर हामीले भोलिको दिनमा हामी यो क्वार्टरमा गर्ने त केही होइन, यो क्वार्टरको लागि हाम्रो पोलिसी रेट यही नै हो हैन, एक क्वार्टरको लागि। तर त्योभन्दा पछाडि यो सिचुएसन आउन सक्छ, अहिलेको अवस्था रह्यो भने
भनेर हामीले इन्डिकेटिभ चाहिँ स्टेटमेन्ट त्यहाँ राखेको हो र त्यो चाहिँ यो क्वार्टरको लागि होइन यो चाहिँ अर्को क्वार्टरमा अवस्था के हुन्छ त्यो अनुसार हामी जाने नै छौँ र अधिकांश पोलिसी हामीले पुरानै लिएका छौँ र बजारलाई थप सहज गर्नलाई चाहिने कुराहरू हामीले पोलिसीलाई एकोमोडेटिभ नै राखेका छौँ लिबरल नै राखेका छौँ उद्योगी ऋणीहरूलाई सहज नै बनाउन खोजिरहेछौँ त्यसै गरी ब्याङ्कलाई पनि धेरै सहजता दिन नै खोजिरहेछौँ यही सहजताको सिलसिलामा चाहिँ कहीँ कतै अब चाहिँ कर्जाको गुणस्तर खस्किराख्ने हो भन्ने क्वेसनहरू आउन सक्छ हामीले खास गरी यहाँ सुदर्शनजीले उठाउनु भएको वाच लिस्टसँग रिलेटेड प्रोभिजन 5% राखिया छ 5% प्रोभिजन गरिसकेपछि धेरै हदसम्मको कुसन हुन्छ भन्ने हामीलाई लाग्छ अब यो कोभिडको चाहिँ असर परिरहेको बिजनेसलाई योभन्दा बेसी प्रेसर दिनु उपयुक्त हुँदैन हामी र सम्बन्धित ब्याङ्कहरूले आफ्ना ग्राहकहरूलाई क्लोजली हेर्छन् तर यहाँनिर अझै डिमान्ड चाहिँ हेर्नुहुन्छ भने 5% होइन त्यसलाई घटाइदिनुपर्छ भन्ने र चाहिँ त्यो वाच लिस्टको प्रोभिजन अथवा क्राइटेरियालाई रिभिजिट गर्नुपर्छ भन्ने सिफारिसहरू हामीले एनबिएबाट पनि नपाएको होइन अरू चाहिँ अम्ब्रेला चाहिँ व्यावसायिक सङ्गठनहरूबाट पनि नपाएको होइन तर हामीले तपाईँले भन्नुभएको जस्तै यो चाहिँ एउटा चाहिँ क्रेडिटको रिस्कलाई हामीले कुसन गर्ने आधार एटलिस्ट 5% हुनुपर्छ भनेर यसलाई एज इट इज कायम गरिरहेछौँ त्यसपछि अर्को विषय सहुलियत कर्जाको नम्बर ग्राहकहरू के कसो हो भन्ने कुरो आउनु भएको छ सहुलियत र रिफाइनेन्स दुईटैमा हामीले राम्रो खालको उपलब्धि हासिल गरेका छौँ भला यो चाहिँ के हुँदो रहेछ त भन्दा अब झन्डै 36 अर्बको चाहिँ ऋणीहरू छन् अब ती सबै ऋणीले सबैले चाहिँ यो सुविधा पाउने रिफाइनेन्स नै पाउने सहुलियतै पाउने भन्ने विषय हुँदैन अनि नपाउनेहरूको चाहिँ गुनासो मेजोरिटी त नपाउने हुन्छ नि त्यसमा होइन अनि गुनासो आउनु स्वाभाविक हो त्यसै गरी सबैले रिफाइनेन्स पनि पाउने कुरो भएन जति साइज बढाए पनि त्यसले गर्दा गुनासो हामीले पाइरहेछौँ तर क्रमशः अनि सँगसँगै के पनि हुँदो रहेछ भने कतिपय व्यक्तिहरू ब्याङ्केबल भइ नदिने सबै खालको आफ्नो स्किलहरू डेभलप गरेर बरोइङको स्टेजमा नपुग्ने अनि ब्याङ्कले दिएन भन्ने त्यो खालको ट्रेन्ड पनि हामी कहाँ छ तर हामी ती सबै कुरालाई क्रमशः एनालाइसिस गर्नेछौँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दा एउटा जेन्युन बिजनेस गर्न खोज्ने व्यक्तिले सहज रूपमा ब्याङ्कबाट क्रेडिट पाउनुपर्छ उसलाई क्रेडिटको एक्सेस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र सँगसँगै हामी एक्सर्साइज गरिरहेछौँ यो कर्जा पाएका ऋणीहरूको विवरण हामी पब्लिक गर्छौँ यसलाई लुकाएर राख्नुपर्ने कुनै आधार कुनै कारण छैन यसमा हामीलाई गाह्रो विषय केही पनि छैन त्यसै गरी विकास ब्याङ्क लघु वित्त आदि इत्यादिले सेयरमा कारोबार गर्न नपाउने सम्बन्धमा पहिले यहाँहरूले कतिले लेख्नुभयो अब सोर्स कहाँ कताबाट हो थाहा छैन त्यो लेखेकै भरमा चाहिँ हुनुपर्छ भन्ने कुरो पनि भएन हामीले पोलिसी कार्यान्वयन गरिराख्दा के गर्न पाउने के गर्न नपाउने त ऐनले व्यवस्था गरेको छ यदि कोही कसैले गर्न नपाउने कुरो गरेको छ भने उहाँहरू कारबाहीको दायरामा आइहाल्नुहुन्छ होइन गर्न पाउने कुरो गरेर कमाएको छ भने त्यसमा हामीले रिस्क डाड गर्नु पनि हुँदैन त्यसमा हामी स्पष्ट छौँ है त्यसपछि लोन बढ्दै गएकोमा कुनै नीति आएन भन्नुभएको कुरो मैले भनिहालेँ हामीले अहिले लिएको पोलिसीबाट इकोनोमिक एक्टिभिटीलाई सहयोग पुगेको छ त्यसकारण यसमा धेरै हामीले छोइराख्नु परेन काउन्टर साइकल बफरलाई पनि हामीले त्यसरी नै ल्यायौँ अहिले त्यो बफर युटिलाइज गर्ने बेला हो त्यसकारण अहिले ब्याक हुने अवस्था रहेन त्यसपछि एउटा क्वेसन चाहिँ यो अलिकति यो मोनेटरी पोलिसीसँग असम्बन्धित क्वेसन आयो अस्ति पनि त्यहाँ उठाउनु भएको थियो हिमालजीले ल्याउनु भयो नेपाल ब्याङ्क लिमिटेडको विषय यहाँहरूले आफ्नो हिसाबले एनालाइसिस गर्न खोजिराख्नु भएको छ हामीले हेर्दा चाहिँ अब यो अध्यक्षले राजीनामा दिएको कुरोलाई यहाँहरूले लेख्नु भएको हो जस्तो मलाई लाग्छ अब त्यस्तो चाहिँ उहाँलाई आफूलाई असजिलो लाग्यो अब छोड्नुभयो ब्याङ्कले राम्रो गरिरहेको थियो उहाँको अध्यक्षतामा उहाँको नेतृत्वमा अब जहाँसम्म फाइनेन्सियलहरूको स्वीकृतिको कुरा छ हामी यस विषयमा चाहिँ गहन छलफल गरेका छौँ अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क बिच बसेर फाइनेन्सियललाई स्वीकृत गर्ने मोडालिटीहरू आफ्नो आफ्नो ठाउँमा छन् कम्पनी ऐनको दफा 182 ले पनि एक खालको सरकारको अनरसिप भएको संस्थाहरूले पुरा गर्नुपर्ने केही कुराहरू त्यहाँ बोलिया छ
यी कुराहरूको अलिकति कम्युनिकेसन ग्याप भएको कारणले यो स्थिति आएको हो। अलिकति अनयुजुअल स्थिति हो, हामीलाई पनि सहजता भएन। तर राष्ट्र ब्याङ्क मैले अब राष्ट्र ब्याङ्कलाई चाहिँ फर्मल्ली यो विषयमा केही कुरो आइसकेको छैन, ब्याङ्कबाट पनि नोटिफाई भएको छैन। तर अब छलफलमा आएको, मिडियामा आएको हिसाबले अब यो फाइनेन्सियल स्वीकृति गर्ने विषयमा चाहिँ अब ऐनहरूले दिएको नियामकीय निकायले गर्नुपर्ने काम, अर्थ मन्त्रालयबाट पनि स्वीकृति लिनुपर्ने कुराहरू बिच अलिकति ब्यालेन्स नभएर यो स्थिति आएको हो। हामी चाहिँ हाम्रो सरसल्लाहमा चाहिँ भोलि सकभर यस्तो स्थिति नदोहोरियोस् भन्ने किसिमबाट काम गर्न खोजिरहेको छौँ। यो क्वेसनको एक्स्ट्रा क्वेसनको लागि पनि म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ सरस्वती यहाँहरूले उठाउनु भएको इस्युहरूमा मैले चाहिँ एड्रेस गर्ने प्रयास गरेका छु र यहाँहरू सबैलाई अब आज अप्ठ्यारो दिनमा हामीले यो के अरे भ्यालेन्टाइन डेमा यो पब्लिस गरेछौँ। सबैलाई शुभकामना दिँदै बिदा हुने पो अनुमति चाहन्छु म। नमस्कार। गवर्नर साहबलाई पनि शुभकामना भ्यालेन्टाइन डेको। धन्यवाद सर। सबैलाई नमस्कार हजुर। नमस्कार सरोज सर। नमस्कार। नमस्कार नमस्कार सर। फाइनेन्स कम्पनीको विषयमा के आएन सर? ए होइन, फाइनेन्स कम्पनीको विषयमा आउने होइन, मोनेटरी पोलिसीको फाइनेन्स कम्पनीको बारे मात्र कहाँ बोल्छ र भने आएन भनेपछि बुझ्नु पर्यो कि राम्रो रहेछ सब कुरो। रिसेड्युलिङ जम्मैलाई लागू भइहाल्यो। हस् ल बाबा। गुड नाइट हजुर।